नमस्कार दर्शबिनहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानलमा आइपी रिभ्युजको नयाँ भिडियोमा दर्शबिन आजक नयाँ भिडियोमा हामी तपाईँहरूलाई रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको आइपरिजा सम्बन्धी जानकारी दिनेछौँ र साथमा यस कम्पनीले सेकेन्डेरी मार्केटमा कति ओपनिङ प्राइस पाउनेछ त्यस सम्बन्धी पनि जानकारी दिनेछौँ त्यसैले भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस् दर्शबिन भिडियो सुरु गरौँ दर्शविन राव इनर्जी डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणका लागि छ लाख त्रिचालिस हजार छ सय सडसठी किताब सेयर सेटको आइपिए चाहिँ निष्कासन गरेको थियो जुन चाहिँ दुई हजार अस्सी जेठ अठार गतेदेखि बाइस गतेसम्म बिक्री खुला गरिएको थियो र यो आइपिओमा चाहिँ झन्डै एघार लाख पैँसठी हजार पाँच सय छब्बिसजनाको आवेदन परेको छ उनीहरूले यस कम्पनीको करिब एक करोड सत्ताइस लाख किताब सेयरको चाहिँ आइपिओ आवेदन दिएका छन् र यो आइपिओ पनि झन् उन्नाइस दशमलव आठ दुई टाइम्सले चाहिँ अब सब्सक्राइब भएको देख्न सकिन्छ तर पनि यस कम्पनीको आइपिओ भने भागीमानी चौसठी तिन सय सठीजनाले मात्र फेला पार्नेछन् र उनीहरूमध्ये पनि अझ धेरै भाग्यमानी सातजनाले चाहिँ एडिसनल एक किता अर्थात् एघार किता सेयर सेटको आइपिओ चाहिँ फेला पार्नेछन् र यस कम्पनीको आइपिओबाट पनि झन्डै एघार लाखको हारिमा चाहिँ हात खाली हुने स्पष्ट रहेको छ अब भने लाग यस कम्पनीको सेयर सम्बन्धी जानकारीतर्फ र सुरुवातमा त ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ यस कम्पनीले सेक्रेटरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकिता तिरासी दशमलव एक जेरो रुपियाँदेखि लिएर दुई सय उन्चास दशमलव तिन जेरो रुपियाँको बिचमा चाहिँ हुनेछ र यसभन्दा घट्यो अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने सेयर प्राइस पनि तिन प्लस रहेको छ जुन चाहिँ तपाईँहरूले यस कम्पनीको लागि रिसफ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ सो यदि यस कम्पनीको आइपिओ चाहिँ तपाईँहरूलाई पर्छ भने तिन सय पचासको आसपासमा बेच्दा चाहिँ ज्यादा मुनाफा हुनेछ र यदि सेकेन्डरी मार्केटबाट तपाईँहरूले यस कम्पनीको सेयर किन्ने सोच गर्दै हुनुहुन्छ भने दुई सयदेखि लिएर तिन सयको बिचमा चाहिँ किन्नुभयो भने तपाईँले केही प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ तर पनि तपाईँहरूले आफै चाहिँ जुनसुकै स्टकको पनि सेयर कारोबार गर्नु अगाडि रिसर्च गरेर र प्रफिट एक्सपेक्टेसन गरेर चाहिँ तपाईँहरूले त्यही अनुसार चाहिँ सेयर कारोबार गर्नुहोला र यस कम्पनीले आगामी वर्षहरूमा केही डिभिडेन्डहरू चाहिँ अफर गर्न सक्छ जुन चाहिँ यस कम्पनीले आफ्नो विवरण पत्रमा पनि खुलाएको छ र आगामी वर्षमा यस कम्पनीले दसदेखि बाह्र प्रतिशतसम्म डिभिडेन्ड दिन क्षमता रहेको बताएको छ र यस सम्बन्धी थप अपडेट चाहिँ हामी पछि लिएर अवश्य पनि आउनेछौँ सो यस so, कम्पनीको आइपिए चाहिँ तपाईँलाई पर्छ भने लङ टर्मको लागि होल्ड गर्दा पनि फाइदाजनक दे नै देखिन्छ र सर्ट सेल गर्नुहुन्छ भने पनि तिन सय पचासको आसपासमा बेच्दा चाहिँ यस कम्पनीबाट म्याक्सिमम प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ र दोसोबिन हाल चाहिँ प्रभु क्यापिटल लिमिटेडले यस कम्पनीको आइपिओमा परेका सम्पूर्ण आवेदनहरू चेक गर्ने काम गरिरहेको छ र यो भ्यालिडेसन प्रक्रिया चाहिँ कम्प्लिट हुन अझै केही दिन लाग्न सक्छ त्यसैले यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ अर्को हप्ताको सोमबारसम्म चाहिँ आउन सक्छ र भइसक्यो आइतबार आउने चान्स पनि रहेको छ तर पनि यस सम्बन्धी कुनै पनि अफिसियल अपडेट आयो भने चाहिँ हामी तपाईँहरूलाई यस भिडियोको कमेन्टमा अथवा कम्युनिटी पोस्टबाट चाहिँ जानकारी अवश्य पनि दिनेछौँ सो दसोन आजलाई यति नै भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन पऱ्यो र जानकारीमूलक लाग्यो भने कृपया यो भिडियो चाहिँ आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारी मलाई भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा फेरि भ्युजलाई सब्सक्राइब नहोस् र साथमा रहेको बेलायकचनलाई पनि दबाउन चाहिँ नभुनु होला थ्याङ्क्स वाचिङ दिस भिडियो